के हेल रहे था या मेरे भित्री आउँछ घुम्यो माकडक बाइक स्टार्ट गर्नु अगाडि जहिले म रिचुअल्सलाई फलो गर्छु ढोक्नु पर्छ है. सो अलराइट एभ्रीबडी, हेलो एन्ड नमस्ते फ्रम द लाइट अफ एसिया एन्ड इट्स मी उत्सव. होप सो सबैजना सन्चै हुनुहुन्छ होला. एन्ड नेक्स्ट डे नेक्स्ट ब्लग गाइज, कता हो म जाने. आज अलिकति एक्साइटेड भइरहेको छु कि किनभने होइन आज चाहिँ द मोस्ट एक्सपेन्सिभ द मोस्ट स्ट्रङ्गेस्ट एन्ड अब मोस्ट मोस्ट के भनौँ मैले चाहिँ अहिले कुरा गर्दैछु टिबेटियन मस्टिफको बारेमा है. नेपालीमा भोटेको कुकुर त्यो चाहिँ कम मात्रामा मात्रै देख्नु भयो होला मान्छेहरूले होइन. अनि त्यो चाहिँ यहाँ ल्याउँदाखेरि लाखौँ पर्छ क्या त्यो कुकुरलाई. फर्स्ट टाइम इन माई लाइफ अल्सो है आज चाहिँ म हेर्न गइरहेको छु. आई एम रियली एक्साइटेड गाइज. अब बबाल हुने भयो बबाल एक्साइटेड लेभलै छुट्टै छ कि मेरो त. अब यहीँ माथि हो फेरि त्यो दाईको घर पनि. बिग थ्याङ्क्स छ हाम्रो बिसिएस ब्लग सर उहाँ दाईले गरेर यति पोसिबल भयो छ सेयरिङ दाई र हाम्रो कुकुरवाला दाई त्यहाँ कुरिराख्नु भएको जस्तो छ मलाई. बेकरी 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 ओ छेरिङ दाई हो, छेरिङ दाई हो बिसिएस ब्लग बिग फ्यान हो दाई. यहाँ आउनु न फोटो खिच्न छ तपाईँसँग. Alright everybody, अब चाहिँ लाग्न लाग्यो. अब कुकुरलाई हेर्न जान लाग्यो लाग्न लाग्यो भन्नाले चाहिँ अब यसो दर्शन गरिदिउँ होइन. अनि म प्राइस चाहिँ लास्टमा भन्छु. अनि त्यो कुकुरहरू चाहिँ कुकुर चाहिँ देखाउँछु होइन म. त्यो चाहिँ चाइना इम्पोर्ट रहेछ. त्यो प्रायः जस्तो त्यो कुकुरहरू चाइनाबाटै आउँछ है. ओहो आज त मेरो मुटुले थौ छोड्यो छोडिरहेछ जस्तो छ कि. हेर्नलाई भए पनि क्या लाइक हुन्छ नि एउटा सुपर बाइक चलाउनु र त्यो कुकुरलाई हेर्नु एउटा एउटा फिलिङ्स आइरहेछ नि. अनि लाइक म चाहिँ अब सक्दो डेली भ्लग्स दिन्छु होइन. अनि अब म गोप्रो किन्दैछु त्यसपछि मलाई झन् सजिलो हुन्छ किनकि अहिले म डबिङ गरिरहेको छु. डबिङ गर्दाखेरि मलाई अलिक झ्याउ हुन्छ क्या. अब गोप्रो किनेपछि म एडप्टर स्याडप्टर सबै किन्छु के. अनि मलाई त्यस्तो गाह्रो हुँदैन. सो क्वालिटी भोइस क्वालिटी एकदमै दामी आउँछ. खोइ कहाँ छ कुकुर चाहिँ हो आइरहेछ. आमा हो वाइल्ड रहेछ त. ल हेर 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 बाघ आउँदैछ गाइस. बाघ फेरि बाघ भनेर सोच्लान् कुकुर हो है बाघ जस्तो. ए आम्मा हो तत् आमा कत्रो त दाइ कुकुर पनि हो टोक्छ हो. ए कडै रहेछ त कुकुर त. दाई मलाई त डर लाग्छ है अलिकति. आमा हो ए यार कत्रो हो बाघ जत्रो यार. कति कति वर्षको भयो हजुर? उनीहरूको आयु कति हुन्छ दाइ? होइन यहाँ बाँच्छ काठमाडौँमा प्रायः बाँच्दैन भन्छ नि. कतिको एब्जर्भ गरिरहेको छ कतिको उसले कम्फर्टेबल कतिको भइरहेछ. अनि सर केही केही भनिदिनुहोस् न. अनि तपाईँले कति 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 वर्ष भयो है हाम्रो यो टाइगर कति वर्ष भयो भन्नुभयो? पाँच वर्ष भयो नि. पाँच वर्ष भयो है. गाह्रो छ है.
तपाईले कतिमा ल्याउनु भएको यो प्राइस रिभिल गर्न मिल्छ गर्न मिल्दैन जस अराउन्ड कति लाख त्यति मात्रै भन्दिनु न मोर देन कति लाख त्यति मात्रै भन्दिनु मोर देन 4 लाख है त अनि यसको बारेमा के भन्नु सेकेन्ड ह्यान्ड रे दाइ मेरो भित्री आउँछ एग्रेसिभ त छैन जो सोसियल फ्रेन्डली चाहिँ बनाउनु भएको रहेछ ल चढ न चढ न चढ त्यही गर दिँदो रहेछ कडा आफूमा जे छ त्यसमा सेटिस्फाइड हुनुपर्छ है गाइज द्याट्स द बेस्ट एक्जाम्पल आई हेभ सिन टुडे वाट्सअप मलाई त इग्नोर दाइ इग्नोर्ड हो इग्नोर्ड हो वाट्सअप बडी टाइगर है सो गाइज हिज टाइगर है मेल है सो वाट्सअप एभ्रीबडी वाट्सअप अहिले चाहिँ म छिरिङ दाईको घरमा छु बाबु छिरिङ दाईको घरमा बिसिएस ब्लक हाम्रो दाई हामी राति नै अब क्याम्प फायर अनप्लान्ड थियो है सो लाइटनिङको प्रब्लम आइरहला अनि छिरिङ दाई त्यहाँ बाइक निकाल्दै हुनुहुन्छ मेरो बाइक यहीँ छोडेको सो अब लाग्दैछौँ जाँदैछौँ होइन दाई कि कसो नाइट राइड परेन हुन्छ त्यसरी के गरिदियो नि दाई अनि यो गाइज इज पिसिएस ब्लग भनिदिनु न सो मैले मेरो मम्मीलाई लाइक इन्फर्म नै गरेको छैन अब कल गरेर इन्फर्म गरौँ है हेलो सुन्नु त के अरे आज म घर आउँदिनँ है किन कहाँ छौ ए आज यहाँ दाइकोमा बस्न लागेको कहाँ दाइकोमा यहाँ छेरिङ दाइकोमा अब नआउने नआउने त्योहरू मलाई नकुर्नु सुत्नु भनेको टाइममै भोलि बिहानै आउँछु ओके ल होइन हो होइन दाइकै घरमा हो ल ल केही यताउता केही नहोस् फेरि केही मैले सुन्नु नपरेको हस् हस् दायाँ बायाँ त फेरि केही हुनु भएन ल ल ल भाइ फाइनली माथि आइपुग्यो है जङ्सननिर अनि डर लाग्यो एकदमै के कुरामा एकछिन अलि लाइटनिङतिर जाम है के कुरामा डर लाग्यो भन्दाखेरि चाहिँ लाइक जङ्गलको बाटो एउटा त फ्रस्ट थिङ होइन अनि त्यही माथि अब के केको डर हुन्छ जनावरको डर बाटोको डर चिप्लो थियो तर भ्यूले चाहिँ वर्थ इट बनायो यताबाट भ्यू हेर्दाखेरि चाहिँ त्यो लाइटनिङहरू होइन झन् तिहारको बेला आउँदाखेरि त मक्खन हुन्छ सो अब यता हामी बस्छौँ दिस इज अल्टिमेट भेन्यू वी आर राइट ओभर हियर होइन ड्रेगन फ्लाई उडिरहेको छ मच्छरहरू पनि उडिरहेको छ सो हेरौँ आजको रात कसरी बित्छ आई थिङ्क इट्स गोइङ टु बी प्रिटी हार्ड ठिकै छ अब धामी गर्नुपर्छ गाइज होइन दुई बजिरहेको छ सो गुड मर्निङ एभ्री वान सबैजनालाई है अनि हाम्रो यहाँ छिरिङ दाई सुतिराख्नु भएको छ अनि अहिले चाहिँ भनिसक्यो क्याम्प फायर आएको भनेपछि त टेन्टमै सुत्नु पऱ्यो होइन सो हामी दुईजना मात्रै होइन वी हेभ हाम्रो छोटो राजा उसको चाहिँ हात भाँचेर रहेछ एकदमै दुःख लाग्यो है सो ऊ चाहिँ यहाँ सुतिरहेको छ यहाँ मेरो सिरानीको खोल निकालेर उसलाई यहाँ राख्दैछु होप सो ही विल ह्याभ अ गुड नाइट अब सुतौँ होइन अनि त्यसपछि भ्लग नै बनाउनु छ भोलि घर गएर एडिट नै गर्नु छ अनि त्यसपछि जाने बेला पनि हल्का भ्लग सुट गर्नु छ सायद भोलि गर्छु अरू गर्दिनँ होला गर्छु होला अलिकति भ्लग सुट गर्नुपर्छ भोलि पार्ट
थ्री आउँछ होला, पार्ट थ्री भन्दा नि भोलि अर्कै भ्लग आउँछ तारेभिरदेखि उताको घरसम्मको। अनि त्यही हो, होप फर बेस्ट होइन। अब के भन्नु, आज यति भिडियो हेरिदिनु भयो, टाइबेटियन मस्टिफ पनि हेर्नुभयो, टिबेटियन मस्टिफ पर टिबेटियन मस्टिफको पनि भिडियोहरू हेर्नुभयो। सो अरू पनि त्यो कुकुरको बारेमा केही डिटेल्सहरू चाहिएको छ भने फेरि मलाई कमेन्ट डाउनमा भनिदिनु होला है। सबै डिटेल्सहरू म हजुरलाई फेरि अर्को भिडियो बनाएर प्रोभाइड गर्नेछु। अनि त्यही हो, गाह्रो छको प्रडक्टहरू युज गरौँ, तल लिङ्क छ मेरो कमेन्ट सेसनमा है। अनि त्यसपछि गएर हेर्न सक्नुहुन्छ। अनि अब के भन्नु, आजको लागि यति भन्दै इट्स मी उत्सव ब्लग्स रोलिङ आउट गाइज। पिस भन्दिनँ न दाइ, पिस।